23 वर्षीय विपिन जोशी ती हजारौं नेपाली युवाहरूमध्ये एक, जसका आँखामा आफ्नो परिवारको लागि केही गर्ने सपना थियो र काँधमा आफ्नो माटोको ऋण तिर्ने जिम्मेवारी। कृषि विज्ञानमा भविष्य देखेका उनले सिक र कमाऊ कार्यक्रम अन्तर्गत आफ्नो सपनालाई पखेडा दिन सन् 2023 को सेप्टेम्बरमा इजरायलको किबुज अलोमिम पुगेका थिए। उनलाई के थाहा थियो र उनको यो यात्राले उनलाई इतिहासको एक यस्तो अध्यायमा उभ्याउँदैछ जहाँ एकातिर क्रूरता थियो भने अर्कोतिर उनको अदम्य साहस। इजरायलको नयाँ परिवेशमा विपिन छिटै गोलमिल भए। उनी हरेक दिन नयाँ प्रविधि सिक्दै थिए। फोनमा घर कुरा गर्दा उनी भन्थे, आमा, यहाँ त थोपा थोपा पानीले सुन फलाउँदा रहेछन्। यो सबै सिकेर एक दिन आफ्नै गाउँलाई हराभरा बनाउनुपर्छ। उनी बचेको पैसाले नेपालमा रहेकी आफ्नी आमा पद्मा र बहिनी पुष्पाको मुहारमा खुसी ल्याउने कल्पना गर्थे। तर भाग्यले उनको उत्साहमाथि एउटा कालो बादल मडाउरेको हेरौँ। त्यो दिन थियो 7 अक्टोबर 2023। बिहानीको साइरनको आवाजसँगै त्यो शान्त किबुज एकाएक युद्धको मैदानमा बदलियो। हमासका लडाकुहरूको बर्बर हमला सुरु भयो। ज्यान बचाउन विपिन र उनका साथीहरू अरू धेरै जस्तै एउटा सुरक्षित बङ्करमा लुके। बाहिर गोली र बमको आवाजले कान फुट्ला जस्तो थियो। त्यही बेला आतंकको हात बङ्करभित्र पस्यो। लडाकुहरूले बङ्करभित्र एकपछि अर्को गर्दै जिउँदो ग्रेनेड फ्याँकिदिए। मृत्यु सबैको सामुन्ने थियो। निमेषभरमा सबै थोक समाप्त हुनेवाला थियो। तर त्यही भिडमा थियो नेपालको एक वीर छोरो, जसले आफ्नो ज्यानभन्दा अरूको जीवनलाई ठूलो देख्यो। एक पल पनि नसोची विपिनले त्यो भयानक ग्रेनेड टिपे र अकल्पनीय साहसका साथ बाहिर फ्याँकिदिए। उनका एक मित्रका शब्दमा, त्यो दिन विपिन नभएको भए हामी कोही जिउँदो हुने थिएनौँ। उसले हामी सबैलाई नयाँ जीवन दियो। ऊ मान्छेको रूपमा भगवान थियो। विपिनले आफ्ना साथीहरूलाई त बचाए, तर उनी आफै आतंकवादीहरूको कब्जामा परे। त्यो कालो दिनमा नेपालले आफ्ना 10 होनहार विद्यार्थीहरूलाई गुमायो र विपिन जोशी हमासको बन्दक बाने। त्यस दिनदेखि जोशी परिवार र सम्पूर्ण नेपालको लागि एक लामो र पीडादायी पर्खाइ सुरु भयो। हरेक घण्टी बज्दा विपिनको फोन हो कि भन्ने आशा र हरेक खबर सुन्दा मनमा चिसो पस्ने डर। उनकी आमा र बहिनी पुष्पाले आफ्नो छोरा र दाजुको रिहाईको लागि हरेक ढोका ढकढक्याए। कञ्चनपुरको धुलामे बाटोदेखि काठमाडौँको सिंहदरबारको चिसो भुइँ र इजरायलको तेल अभिवको अपरिचित गल्लीसम्म उनीहरूको आवाज गुन्जियो। उनीहरूको आँसु र प्रार्थनामा सारा देशले साथ दियो। सामाजिक सञ्जालदेखि अन्तर्राष्ट्रिय मञ्चसम्म विपिन जोशीलाई रिहा गर भन्ने आवाज उठ्यो। नोभेम्बर 2023मा इजरायली सेनाले एउटा भिडियो सार्वजनिक गर्यो, जसले विपिन जीवित रहेको पुष्टि गर्यो। त्यो भिडियोले एकातर्फ आशाको झिनो त्यान्द्रो दियो, तर अर्कोतर्फ आफ्नो प्रियजनलाई बन्दकको रूपमा देख्नुको असह्य पीडा पनि दियो। त्यसपछि लगभग 2 वर्षको लामो मौन र दर्दनाक पर्खाइ सुरु भयो। दिनहरू हप्तामा, हप्ताहरू महिनामा र महिनाहरू वर्षमा बदलिए, तर विपिनको कुनै खबर आएन। आशा जीवित थियो, तर समयले त्यसलाई कमजोर बनाउँदै गएको थियो। अन्ततः 2 वर्षको अनन्त पर्खाइपछि त्यो खबर आयो, जसले आशालाई पूर्णविराम लगायो। 13 अक्टोबर 2025मा इजरायली अधिकृतहरूले आधिकारिक रूपमा पुष्टि गरे कि विपिन जोशी अब हामीमाझ रहेनन्। आशाको दियो निभ्योला होला, तर विपिनले बालेको साहसको ज्वाला कहिल्यै निभ्ने छैन। उनले त्यो कठिन घडीमा देखाएको निस्वार्थता र अदम्य साहसको कीर्तिमान सदाको लागि अमर रहनेछ। विपिन जोशीको भौतिक शरीर हामीमाझ नरहला, तर उनको प्रेरणाले हामीलाई सधैँ दोहोर्याउनेछ। एउटा साधारण नेपाली युवा जसले असाधारण वीरता देखायो। एउटा छोरो जसको लागि उसको परिवारले अन्तिम साससम्म सङ्घर्ष गर्यो, र एउटा नागरिक जसको लागि सारा देश एक भएर प्रार्थनामा जुट्यो। जब कुनै नेपालीले निराशाको क्षणमा साहस खोज्नेछ, उसले विपिन जोशीलाई सम्झनेछ। उनले आफ्नो परिवारको लागि देखेको सपना अधुरो रहला, तर उनले देशको लागि एक यस्तो उदाहरण छाडेर गए जुन कहिल्यै अधुरो हुने छैन। उनले आफ्नो माटोको ऋण आफ्नो बलिदान दिएर चुकाए। विपिन, तिमी जहाँ भए पनि तिम्रो आत्माले शान्ति पाओस्। तिम्रो बहादुरीको यो गाथा हामी पुस्तान्तरण गर्नेछौँ। तिमी नेपालको माटोका एक सच्चा नायक हौ, र नायकहरू कहिल्यै मर्दैनन्, उनीहरू अमर हुन्छन्।